आउनुहोस् संस्कृति युट्युब च्यानलमा आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी वातावरण संरक्षण शीर्षकमाथि चर्चा गर्नेछौँ। वातावरण शब्द वात र आवरण जस्ता दुई शब्द मिलेर निर्माण भएको छ। वात भन्नाले वायु, आवरण भन्नाले खोल अथवा ढकाई भन्ने बुझिन्छ। साधारण शब्दमा भन्ने हो भने पृथ्वीको चारैतिर फिँजिएको हावालाई नै वातावरण भनिन्छ। आसपासको प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभाव पार्ने अवस्था वा परिस्थितिलाई पनि वातावरण भन्न सकिन्छ। यसका बारेमा विभिन्न विद्वानहरूले आफ्नै ढङ्गले परिभाषा दिएका छन्। कोही माटो, हावा, पानी, जीवजन्तु, बोट बिरुवा तथा वायुमण्डलको सामूहिक योगबाट सिर्जना हुन आउने सहसम्बन्ध नै वातावरण हो भन्दछन्। कोही जीवित प्राणीलाई जीवनयापन गर्नका लागि आवश्यक पर्ने भौतिक, अभौतिक, जैविक, अजैविक तत्त्वहरूको अन्तर्क्रियात्मक सम्बन्धलाई वातावरण भन्दछन्। कोही जीवन र यसलाई असर पार्ने सम्पूर्ण बाह्य वस्तुको समष्टिगत स्वरूप नै वातावरण हो भन्दछन्। यी परिभाषाहरूलाई हेर्दा यो अत्यन्त गहन र फराकिलो विषय प्रतीत हुन्छ। यसले मुख्यतया प्राकृतिक वस्तुलाई जनाउँछ। मानव निर्मित वस्तु पनि वातावरणकै विषयभित्र पर्दछ। वातावरण र जीवनका बीच देह र छायाको जस्तै अभिन्न सम्बन्ध छ। वातावरण स्वच्छ भयो भने जीवन सुखी हुन्छ। जीवन सङ्लिए वातावरण पनि सङ्लिन्छ। यस धरतीका स्थान र जाति पिच्छे फरक फरक वातावरण हुनुको कारण पनि यही नै हो। वातावरण एकैपटक बन्ने कुरा होइन। सयौँ, हजारौँ, लाखौँ वर्षको अवधि व्यतीत भएर यसको निर्माण हुन्छ। पृथ्वीमा हामी जुन जुन कुराको उपभोग गर्दै आएका छौँ ती सबै लामो अवधिका प्रतिफल हुन्। अर्को शब्दमा भन्ने हो भने हामीलाई नभई नहुने हावा, पानी, माटो, ताप यस रूपमा प्राप्त हुन अरबौँ वर्ष खर्च भएको छ। जति मात्रामा ताप, हावा, पानी आदि चाहिने हो त्यति नै मात्रामा सन्तुलित ढङ्गबाट उपलब्ध गराउने काम प्रकृतिले गरेको छ। प्राकृतिक वातावरणको मूल सर्जक प्रकृति नै हो। प्रकृतिका लाखौँ अङ्गमध्ये मान्छे पनि एक हो। प्रकृतिका अगाडि उसलाई सूक्ष्म कण मान्दा पनि हुन्छ। यति भएर पनि उसको जन्मसिद्ध रूपमा पाएको विशेष क्षमताले गर्दा उसले आफूलाई अस्तित्वशाली सिद्ध गरेको छ। वातावरणका हाँगाबिगा थुप्रै छन्, जस्तै प्राकृतिक वातावरण, सामाजिक वातावरण, सांस्कृतिक वातावरण, शैक्षिक वातावरण, सार्वजनिक वातावरण आदि। तर यी सबै वातावरणमध्ये प्राकृतिक वातावरण मुख्य हो र प्राकृतिक वातावरणका धेरै विभाग हुँदाहुँदै पनि भूमि प्रदूषण, जल प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण आदि प्राकृतिक प्रदूषणका मुख्य कारणहरू हुन्। पृथ्वीमा भएको माटो लगायत ठोस वस्तु दूषित हुनुलाई भूमि प्रदूषण भनिन्छ। मान्छेले प्रयोग गर्दै आएका सामाजिक मल, विषादी, प्लास्टिक, काँच आदिबाट माटोको अवस्था विकृत बनेको छ। उर्वरक शक्ति नष्ट हुँदै गएको छ। अहिले संसारमा ढुङ्गा, कोइला, फलाम लगायतका वस्तुलाई विभिन्न किसिमका विस्फोटक हतियार बनाइँदैछ। विकसित देशहरू विकासोन्मुख देशहरूमा सीमा विवाद र साम्प्रदायिक झगडा सिर्जना गरेर घातक हतियारहरू बिक्री वितरण गरिरहेका छन्। यसरी सार्वजनिक स्थलहरूमा जमा हुने फोहोर, मैला आदि
विभिन्न चिजहरू माटोमा प्लास्टिक कागज आदि फाल्नुदेखि लिएर विभिन्न खालका माटोलाई दूषित बनाउने तत्त्वहरू, विस्फोटक पदार्थहरू, यी सबै भूमि प्रदूषणकै लागि कारक वस्तुहरू हुन्। जल प्रदूषण। जल भनेको पानी हो। कुवा, तलाउ, नदी, ताल, झरना आदि पानीका स्रोत हुन्। बग्दै स्वच्छ रहनु पानीको स्वभाव हो। पानी आफू पनि स्वच्छ हुन्छ अनि अरूलाई पनि स्वच्छ बनाउँछ। तर पानीलाई प्रदूषित गर्ने, दूषित बनाउने काम मानिसले गरिरहेको हुन्छ। कारखाना, सवारी साधनहरूको सरसफाइ, अस्पताल, प्रयोगशाला, डिस्टिलरी आदिमा प्रयोग हुने विभिन्न किसिमका रासायनिक पदार्थहरू आदिले गर्दा र जलको स्वच्छतालाई मनुष्यले ध्यान नदिएको कारणले गर्दा जल प्रदूषण भइरहेको छ। यसरी नै वायु प्रदूषण। हावामा हानिकारक ग्यास, धुलो, धुवाँ, कार्बनका कण, खनिजका कणहरू, सल्फराइड अक्साइड, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड आदि मिसिनुलाई वायु प्रदूषण भन्दछन्। यसरी नै अर्को प्रदूषण हो ध्वनि प्रदूषण। वास्तवमा विभिन्न सवारी साधन आदि, विभिन्न कारखाना आदिबाट आउने ध्वनि र मानव घनत्वको कारणले आउने होहल्ला आदिले गर्दा ध्वनि प्रदूषण हुन्छ र यो मानवका लागि अत्यन्त घातक चिज हो। वातावरण प्रदूषणको मूल कारक मान्छे नै हो। अहिले मान्छे पृथ्वीलाई बिरामी बनाएर आफू स्वस्थ हुने सपना देख्दैछ। यथार्थ जहिले पनि तितो हुन्छ। विश्वमा जे जति वातावरण खलबलिरहेको छ त्यसमा विपन्नभन्दा सम्पन्न मुलुकहरू जिम्मेवार छन्। अशिक्षित अनपढले भन्दा शिक्षित जिम्मेवार बुजुर्गहरूले नै पृथ्वीलाई धोका दिइरहेका छन्। वातावरण विनाशका विभिन्न कारण छन्। यसमा पहिलो कारण त जनसङ्ख्या वृद्धि पनि हो। अर्को कारण हो मान्छेको खराब बानी तथा गलत क्रियाकलापबाट पनि आज पर्यावरण विनाश भइरहेको छ। जीवनयापनका क्रममा देखा पर्ने प्रतिकूलताहरू पनि वातावरण विनाशकै अङ्ग हुन्। लुगा मैलो हुनु, कोठा फोहोर हुनु, सामानहरू अव्यवस्थित हुनु एक प्रकारले वातावरण असन्तुलन नै हो। समाज तथा देशको आर्थिक, सामाजिक, शैक्षिक, नैतिक, राजनैतिक अवस्थामा उबडखाबड देखा पर्नु वातावरण असन्तुलनको अर्को पाटो हो। वातावरण विभिन्न स्तर र प्रकारका हुन्छन्। कक्षा कोठाको वातावरण, विद्यालयको वातावरण आदि। जति धेरै वातावरण असन्तुलनका कारकहरू छन् त्यति नै धेरै सुधारका उपायहरू पनि छन्। जहाँ समस्या देखिन्छ त्यही समाधान पनि लुकेर रहेको हुन्छ। वातावरण सन्तुलनमा ठुलो योगदान विद्यालयबाट नै सुरु गर्न सकिन्छ। समाज या राष्ट्र भनेको पनि व्यक्तिहरूको समूह त हो नि। सबै व्यक्तिले सही ढङ्गबाट काम गर्ने हो भने यो पृथ्वीकै वातावरण पनि हजारौँ गुणा सुधार हुन्छ। वातावरण सुधारका पनि स्तर छन्। कक्षा कोठाको छुट्टै स्तर छ भने विद्यालयको छुट्टै स्तर छ। आफ्नो कक्षा कोठाको सरसफाइ अरू कक्षाका साथीले गरिदिँदैनन्, आफैले गर्नुपर्छ। त्यसरी नै आफ्नो घरको वरिपरिको सरसफाइ
आफू सधैँ हिँड्ने बाटोघाटोको सरसफाइ, मठ मन्दिरहरूको सरसफाइबाट हामीले यदि स्वच्छताको सुरुवात गर्यौँ भने वातावरण संरक्षणको दिशामा हाम्रो एउटा महत्त्वपूर्ण कदम हुनेछ।